माइक्रो फाइनेन्स भनेको गरिबी निवारणको महत्त्वपूर्ण टुल्स हो भनेको छु। यसलाई राज्यले नजिकबाट निहाल्ने हो, राज्यले नजिकबाट चाहिँ यसलाई अवलम्बन गर्ने हो भने धेरै कामहरू यो माइक्रो फाइनेन्सको माध्यमबाट गर्न सकिन्छ। ठुल्ठुलो ब्याङ्कहरूले माइक्रो फाइनेन्सहरूलाई 10 देखि 13-14% इन्ट्रेस्ट दिन्छन्। त्यो इन्ट्रेस्ट ठुल्ठुलो लगानी गर्ने ब्याङ्कहरूले 4%, 5%, D5% कम्पलसरी लगानीको 4%, 5% लगानी गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले नीति बनाइदियो। त्यो पैसा ठुलो ब्याङ्कहरूले लगानी गर्दैनन्, उनीहरूले हामीलाई दिएर हामीले उनीसँग ल्याएको पैसा लगानी गरिदिन्छौँ। काम गर्छु भन्ने मान्छेलाई उसले चाहेको कुरा बुझेर यदि गर्न सकिन्छ भने इमिडिएटली त्यो काम गर्ने वातावरण बनाइदिनुपर्छ सरकारले, नियमनकारी निकायले। त्यो स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घीय सरकार होस्। हामीले जुन चाहिँ इन्डियाबाट जुन चाहिँ अथवा चाहिँ बाहिरबाट जुन यो चाहिँ तपाईँ हेर्नुहोस् न, यो चाहिँ डिजल पेट्रोल मटेरियल कति ल्याएको भने त कति खरबको ल्याछौँ। यो मात्र रोकेर यता पठाउन सक्यो भने त अटोमेटिक आउँछ नि त। घाटा बजेर इन्धनको आयात मात्रै कमाउने हो भने व्यापार घाटामा त्यो केबाट सम्भव छ? ऊर्जाबाट सम्भव छ। बरु 100 किलोमिटर बनाउँछ भने बरु 50 किलोमिटर बनाउने, त स्ट्यान्डर्ड बनाउने, अर्को वर्ष त्यो गर्ने भन्ने मेरो प्लान हो। विश्वसनीय हो, विश्वसनीय हुनु पर्यो। बरु कम गरौँ, राम्रो गरौँ, विश्वसनीय गरौँ, राम्रो गरौँ, राम्रो गरौँ, क्वान्टिटी होइन क्वालिटी गरौँ। हाम्रो सरकारबाट एउटा अनुभव लिएको मान्छे रिटायर हुन्छ, सहसचिव, सचिव, उपसचिव हुन्छ। यिनीहरू अन्त गएर एक्सपर्ट रूपमा जाने करोडौँ रुपियाँ गर्छन्, खान्छन्। विदेशी एनजिओ आइएनजिओमा उनीहरू लागेर लाखौँ खान्छन्। तर मुलुकभित्र खै त सरकारले किन मुलुकभित्र बेरोजगार है त, त्यो त लिन पर्यो। युज भएको छैन, उनले यतातिर पेन्सन लिइरहनु भएको छ, उनले काम गरेर उनलाई चाहिँ सरकारले दिइरहेछ। त्यो कुरा त सरकारले लिन पर्यो। काम गर्छु भन्दै हुनुहुन्छ तर त्यो स्पेस नबनाएर के हुन्छ त, रेस्ट गरेर खायो भने उनीहरू एक्सपोर्ट सब्जिरो होइन। अन्त त्यसलाई चाहिँ नि तपाईँले क्वालिटीमा लिएर हुन्छन्। तर यहाँ मुलुकमा के भइरहेछ? युज एन्ड थ्रो। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा। नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी मुलुकको आर्थिक विकासको निम्ति देखिएका समस्याहरू र तिनको निराकरण कसरी गर्न सकिएला, साथै उद्योग व्यवसायको अवस्था कसरी राम्रो बनाउन सकिएला भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। र यसको निम्ति हामीसँग उद्योगी एवं व्यवसायी जगत पोखरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब तपाईँ निकै चर्चित मान्छे, समाजसेवादेखि लिएर उद्योगिक व्यवसाय होइन सबैतिर लाग्नु भएको छ। रिसेन्टली चाहिँ तपाईँ कस्तो किसिमको उद्योग र व्यवसायमा व्यस्त हुनुहुन्छ? म रिसेन्टली चौतारी माइक्रो फाइनेन्सको माध्यमबाट बुटोल उपमहानगरपालिकाभित्रका महिलाहरूलाई वित्तीय जागरण अभियान चलाउँदैछु। बुटोलभित्र भएका 1500जना महिलाहरूलाई हामीले एक दिनको वित्तीय साक्षरता एउटा अभियान चलाउँदैछौँ। एउटा अर्को कुरा, भिजन लुम्बिनीको माध्यमबाट म एजिएम गर्ने तयारीमा छु, जहाँ 900जनाभन्दा बढी मेम्बर हुनुहुन्छ र उहाँहरूको माध्यमबाट नेपालको पानी जनताको लगानी भन्ने जुन चाहिँ 25 मेगाको हाइड्रो सेती नदीमा जुन 25 मेगाको हाइड्रो गर्दैछौँ त्यसको एजिएमको तयारीमा चाहिँ छौँ। यसको लागि म पूर्ण रूपमा तयारी चाहिँ गरिरहेको छु। कहिले हुन्छ त्यो एजिएम? पर्सि 28 गते शनिबार 11 बजे बुटोलमा। अनि यो महिलाहरूलाई चाहिँ वित्तीय जागरण फैलाउने भन्नुभयो, त्यो के का लागि? मलाई चाहिँ तपाईँलाई पैसा के हो, पैसा कसरी चलाउने, उद्यमशीलता के हो होइन, पैसा बचत गर्दा के हुन्छ, उद्यमशीलता, यी कुरामा हामीले साना कुराहरू, मलाई चाहिँ माइक्रो फाइनेन्स जहाँ ब्याङ्कहरू पुगेका छैनन् त्यो चाहिँ आधारभूत बस्तीका महिलाहरूलाई बोलाएर वित्तीय साक्षरता त्यो वित्तीय साक्षरताको विषय कार्यक्रम चलाउँदैछौँ, जसले गर्दा त्यो बचत गर्ने कुरा, उद्यमशीलताको कुरा होइन, यसका राम्रा पक्ष यसका नराम्रा पक्ष, लोन पैसा लिएपछि त्यसलाई कसरी चलाउने, नतिर्दा त्यसको नेगेटिभ पार्ट के हो भन्ने कुराहरू बुझाउने होका साथ हामी चाहिँ एउटा वित्तीय साक्षरता त्यो बुझाइसकेपछि उनीहरूलाई कुनै सिस्टममा अर्गनाइजेसनमा इन्भल्भ पनि गराउने हो कि खालि एउटा चेतना मात्रै जगाउने? होइन, म तपाईँलाई भन्छु मेरो चौतारी माइक्रो फाइनेन्स छ। मैले पहिला पनि भनेको थिएँ माइक्रो फाइनेन्स भनेको गरिबी निवारणको महत्त्वपूर्ण टुल्स हो भनेको छु। यसलाई राज्यले नजिकबाट निहाल्ने हो, राज्यले नजिकबाट चाहिँ यसलाई अवलम्बन गर्ने हो भने धेरै कामहरू यो माइक्रो फाइनेन्सको माध्यमबाट गर्न सकिन्छ। र हाम्रो चौतारी माइक्रो फाइनेन्समा 57वटा शाखा छन्। तपाईँको 300+ स्टाफ छन्, 65,000 महिलाहरू हुनुहुन्छ सदस्यहरू देशभर नै 16 जिल्लामा 15 जिल्लामा 65 छन्। यति बेला योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ नि बुटोलमा 1700 महिला लिएर 3 दिनको कार्यक्रम गरेका थियौँ। र योचोटि बुटोलमा मलाई चाहिँ 8,000 देखि 10,000 महिला हुनुहुन्छ। त्यसमध्येबाट 1500जना महिलालाई लिएर वित्तीय साक्षरताको कार्यक्रम दिने र उनलाई उत्पादनमा जोड्ने
मिन्स उद्यमशीलता के हो, कुन कुन उद्यमशीलता गर्दा राम्रो हुन्छ, पैसा लिएको पैसालाई कस्तो किसिमको उत्पादनमा जोड्ने? मलाई लाग्छ कृषिको उत्पादन भन्ने अब च्याउ खेती, यो सिलाइ कटाइ, मेकअप होइन, यी धेरै कुराहरूको चाहिँ हामी ट्रेनिङ चाहिँ दिने, उत्पादनमा जोड्ने चाहिँ खोजिरहेको छौँ बजारभित्र, ताकि उनको मार्केट पनि ठ्याक्क बजार देखियोस् र बजारले पनि त्यो उनको मार्केटलाई चाहिँ क्याच गर्छ। सिलाइ कटाइ चौखेती जस्ता कुराहरू उहाँहरू आफैले सिर्जना गर्ने, आफै चाहिँ त्यो केन्द्र खोल्ने कि तपाईँहरूले खोलेर उहाँहरूलाई जागिर दिनुहुन्छ? नै हाम्रो माइक्रो फाइनेन्सबाट लिएको पैसाले उत्पादनमा पैसा चाहिन्छ नि त। ठुल्ठुलो ब्याङ्कहरूले पैसा चाहिँ नि तपाईँ चाहिँ नि धितो राखेर दिन्छन्, हामी चाहिँ नि समूह जमानीमा हामीले पैसा दिन्छौँ। त्यो पैसा केमा लगानी गर्ने त? उत्पादनमा। के हो उत्पादन भन्दा कृषि, मिन्स च्याउ खेती, तपाईँ चाहिँ नि सिलाइ कटाइ होइन, ब्युटी पार्लर ट्रेनरले ट्रेनिङ दिने, त्यो ट्रेनिङको माध्यमबाट उनीहरूको प्रतिभा ब्याज चर्को होला नि फेरि। ठिकै छ, त्यो मैले अस्ति नै भने हामी मैले तपाईँलाई भने म ग्रामीण विकास ब्याङ्कको अध्यक्ष हुँदा मैले 18%भन्दा बढी हुनुहुन्न भनेको थिएँ। राष्ट्रले त्यही लियो, त्यही सिललाई तोक्यो, हामी 18%भन्दा बढी लिन्नौँ। र अहिले त्यो पैसा कहाँ ल्याउँछौँ भन्दा एउटा हामी सेयर होल्डर उठाएको पैसा र मेगा ब्याङ्कहरू ठुल्ठुला ब्याङ्कहरूले चाहिँ D5 सेक्टरमा लगानी गर्ने पैसा हामीलाई दिएको हुन्छ। र अहिले तपाईँलाई म जानकारी गराउन चाहन्छु, ब्याजको कुरा जो इन्ट्रेस्टको कुरा गर्नुभयो, ठुल्ठुलो ब्याङ्कहरूले माइक्रो फाइनेन्सहरूलाई 10 देखि 13-14% इन्ट्रेस्ट दिन्छन्। त्यो इन्ट्रेस्ट ठुल्ठुलो लगानी गर्ने ब्याङ्कहरूले 4%, 5% D5 सेक्टरमा कम्पलसरी लगानीको 4%, 5% लगानी गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले नीति बनाइदियो। त्यो पैसा उनीहरू ठुलो ब्याङ्कहरूले लगानी गर्दैनन्, उनीहरूले हामीलाई दिएर हामीले उनीसँग लिएको पैसा लगानी गरिदिन्छौँ। हो 14% भने 4% लिएर त्यो बिचको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, स्टाफको एक्सपेन्सेस सबै गरेर त्यो अफिसियल एक्सपेन्सेस जोड्न 2-3% ठुलो कुरो भएन। हामीले 18% दिन्छौँ। रेट अफ इन्ट्रेस्टको कुरा पनि मैले तपाईँलाई क्लियर गरेँ। हो गएर आफै चाहिँ पब्लिकबाट या भनौँ उपभोक्ताहरूबाट कसैले तपाईँको माइक्रो फाइनेन्समा पैसा राख्न चाह्यो भने त्यो केस के हुन्छ? नै यति बेला जो मेम्बर मैले चाहे मानौँ तपाईँको माइक्रो फाइनेन्स पाउँदैन। तपाईँ चौतारी माइक्रो फाइनेन्सको समूह सदस्य बनिसकेपछि सदस्यले मात्र त्यसको उपयोग गर्न पाउँछ। उसले राख्न पनि पाउने भयो, झिक्न पनि पाउनु भयो। राख्दाखेरि उसले सर्टेन ब्याज पाउँछ, झिक्दाखेरि पनि सर्टेन ब्याज तिर्नु। एकदम त्यसको अहिले सर राष्ट्र ब्याङ्कले एनआरबी हाम्रो सेन्ट्रल ब्याङ्कले चाहिँ तपाईँ चाहिँ यसको चाहिँ सिलिङ तोडेको छ। कति % डिफ्रेन्स हुनुपर्छ भने हामीले ब्याज पनि उनले डिपोजिट गरेको राम्रो ब्याज चाहिँ दिन्छौँ। कति % दिनुहुन्छ? 11-12 चाहिँ हामीले दिन्छौँ। हामीले लगानी गर्दाखेरि 18% दिन्छौँ भने 7% चाहिँ ग्याप राखिदिएको छ राष्ट्र ब्याङ्कले होइन। त्यतिमा चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसदेखि सबै म्यानेज गर्नुपर्छ भन्ने भनेको छ। अहिले राम्रो चलेको छ त्यसो भए? मलाई लाग्छ सोचो यसबाट आफ्नो आर्थिक अवस्थालाई जो सदस्य भएका छन्, जो यो काममा लागेका छन्, उनीहरूले आफ्नो आर्थिक अवस्था सुदृढ पारेका छन् मजाले। म त ग्रामीण विकास ब्याङ्कको अध्यक्ष हुँदा मैले गाउँमा देखेँ र सरकारलाई भन्ने माइक्रो फाइनेन्सहरू भनेको गरिबी निवारणको महत्त्वपूर्ण टुल्स हो। यसलाई हामीले राज्यले चाहिँ यसको चाहिँ बेनिफिट लिनुपर्छ भन्ने मैले भन्ने मान्छे मै हो। म एज अ हिजो ग्रामीणको अध्यक्ष थिएँ, अहिले चौतारी माइक्रो अध्यक्ष छु। अहिले पनि म राज्यलाई माइक्रो फाइनेन्सको माध्यमबाट एउटा मोडल चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हो। तर यो माइक्रो फाइनेन्सहरूप्रति मानिसहरूको विश्वास घट्दै गएको छ नि पछिल्लो समय त। झन् कति अब पैसा उठाउने होइन, राख्ने, त्यसपछि भाग्ने यो धेरै देखिया छ। यो विश्वसनीयता किन कायम हुन नसक्यो? यो के हुने चाहिँ भन्दा जहाँ पनि जान्ने बुझ्नेले समूहलाई उनको पैसा चलाइदिने, मिसयुज गरिदिइसकेपछि के हुन्छ, बिचरा सोझा साझा मान्छे त ठगिन्छन् होइन। त्यो कुरालाई चाहिँ अब चाहिँ हामीले चाहिँ क्लियर फिगर त्यही पर्सिको यो वित्तीय साक्षरता त्यो पनि कार्यक्रम हामी राख्दैछौँ र मलाई लाग्छ विश्वसनीयता बढ्दो छ। सरल र सहज तरिकाले घरमै पैसा पाउँछन् र त्यसलाई चाहिँ सही तरिकाले सदुपयोग गरेर त्यसबाट चाहिँ बेनिफिट राम्रो पाएको छन्। त्यस कारण मलाई लाग्छ यसलाई मैले नेगेटिभ लिन्न, यसलाई बढी मिसयुज गर्दाखेरि यसको महत्त्व यसको चाहिँ घट्यो। तिनीहरूमाथि निगरानी गर्ने नियन्त्रणको काम हुन नसक्या हो कि? किनभने यस्ता घटनाहरू सुनिदिइरहेछन् कि आजभोलि पनि आउँछन्। फलानु सहकारीको मानिस भाग्यो, फलानु माइक्रो फाइनेन्सको चाहिँ होइन यस्तो किसिमका समाचारहरू सुन्नमा आउँछ। हो यसैलाई गभर्न गर्नको लागि हामीले विधि बनाएका छौँ होइन। हामीले चाहिँ अब चाहिँ समूह सदस्यले, समूह प्रमुखले आफ्नो सदस्यहरूलाई चाहिँ सबै बुझ्नु पऱ्यो। समूह सदस्यले पैसा लगेपछि त्यसलाई राइट टाइममा प्रयोग गर्छन् त्यो हेर्नु पऱ्यो। अनि हाम्रो सदस्यको इभ्यालुएसन गर्नु पऱ्यो। अब हामी यो मोडालिटी गराउँदैछौँ। मलाई त राम्रो लाग्छ। मलाई डक्टर मोहम्मद युनुस जो यसको चाहिँ इनिसिएटर हुनुहुन्छ, उहाँ चाहिँ नोबेल प्राइजर पनि हुनुहुन्छ। मलाई लाग्छ अहिले हामीले नेपालमा हिजो चाहिँ नि सुरुमा त ग्रामीण विकास भन्ने थियो,
5 क्षेत्रमा सरकारले नै खोलेको थियो, अहिले मर्जर गरेर एउटा बनाएको छ र त्यसपछि अहिले माइक्रो फाइनेन्स खोल्ने क्रम धेरै छ र अहिले मर्जरले फेरि त्यसलाई सानो बनाउँछ। डुप्लिकेसन कारणले जहाँ धेरै छ डिमान्ड त कम हुन्छ नि त, जहाँ कम सप्लाई बढी हुन्छ त्यहाँ डिमान्ड हाई हुन्छ। हेर्नुहोस् हिजो कम थियो माइक्रो फाइनेन्स, त्यसको ब्युटिफुल एउटा थियो, अहिले माइक्रो फाइनेन्स धेरै भयो, त्यसको डिमान्ड कम भइसक्यो। यो देशको आर्थिक विकासका थुप्रै पिलर मध्ये एउटा सहकारीलाई पनि भन्थे हो। यो गाउँ गाउँमा सहकारी, घर घरमा भकाली भन्ने त्यसो भए ठिक हो है? यो यसलाई मोनिटरिङ तपाईँले अहिले भन्नु नि त, क्लोजली मोनिटरिङ गरिदिनु भने राम्रो हुन्छ। मोनिटरिङ भइरहेको छ कि छैन? कम छ। अब यसलाई चाहिँ विधि गर्नुपर्ने कसले हो मोनिटरिङ? मोनिटरिङ नियमका निकाय सरकार अहिले त तपाईँ चाहिँ सहकारीलाई तपाईँ चाहिँ गाउँपालिकाबाटै सिपाही दिने नियन्त्रण गर्ने भनेको छ होइन। सहकारी प्रत्येक जिल्लामा सहकारी प्रमुखहरू हुन्छ, उहाँले हेर्नुपर्छ। तर माइक्रो फाइनेन्सको हकमा सरकार राष्ट्र ब्याङ्कबाट 4वटा ब्याङ्कहरूको चाहिँ स्वीकृति दिन्छ, क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग। राष्ट्रिय लेभलका ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स र माइक्रो फाइनेन्स। हामी घ वर्गको ब्याङ्क हो र मलाई लाग्छ यसले चाहिँ एउटा ठुलो तब्कालाई चाहिँ समेटेको छ। यो अर्को तपाईँले भन्नुभयो नि भिजन लुम्बिनीको कुरो, त्यो कहाँ पुग्यो, त्यो के भइरहेछ? मलाई चाहिँ म त हेर्नुहोस्, म अलि बढी मासलाई होइन समूहमा काम गर्न रुचाउँछु, आलोचना सुन्न तयार छु र भिजन लुम्बिनी अहिले चाहिँ एउटा स्टेजमा पुर्याएको छ, हाम्रो टिमले पुर्याएको छ। भिजन लुम्बिनीमा अहिले 950 जनाभन्दा बढी मेम्बर हुनुहुन्छ। प्रत्येक मेम्बरले 1,50,000 दिएर सदस्य बन्नुहुन्छ। अनि त्यो पैसाले हामीले 6 बिघा जग्गा संस्थाको नाममा किनेका छौँ, टुर एन्ड ट्राभल चलाएका छौँ। तपाईँको चाहिँ अहिले चाहिँ भर्खरै मुलुकमै नभएको चाहिँ जग्गा किनेको कहाँ? मायादेवी गाउँपालिका रूपन्देहीमा। त्यहाँ हामी कृषि काम गर्न खोजिरहेको छौँ। मलाई लाग्छ मायादेवी गाउँपालिकामा जग्गा किनेका छौँ, त्यहाँ कृषिको फर्म अगाडि बढाउँछौँ। त्यसमा कृषि फार्म सञ्चालन गर्ने एकदम अन द प्रोसेस छ होइन। अर्को चाहिँ टुरिज्म सेक्टरमा काम गरेका छौँ। टुरिज्म सेक्टरमा काम गर्दै गर्दा अहिले बुटोलमा अस्ति मुख्यमन्त्रीज्यूले 10वटा बस, अहिले मुलुकमै छैन तपाईँको 10वटा एसी बस यो बुद्ध सर्किटलाई कोड गरेर अहिले हामी चाहिँ बस चलाइरहेको छौँ। अहिले बुटोल र सुनौली चलाइरहेको छौँ। अब लुम्बिनीको त्यो बाटो बनिसकेपछि बुद्ध सर्किटमा त्यो गाडीलाई चलाउन खोजिरहेको छौँ, ताकि भोलि मान्छे आउँदा बुटोलमा अथवा रूपन्देहीमा 5 नम्बर प्रोभिन्समा यस्तो पनि रहेछ भने म्यासेज पनि जाओस् भनेर खोजिरहेको छौँ। अहिले पैसाको काम हामीले गरेका छैनौँ, सेवा कसरी दिने, विश्वसँग कसरी कमाउने भन्ने काम गरिरहेको छौँ। अर्को त्यसपछि अर्को चाहिँ ऊर्जा होइन। यो 25 मेगाको हाइड्रो पोखरामा 25 सेती नदी जलविद्युत आयोजना भुजुङ खोलामा हामी 25 मेगाको हाइड्रो गर्दैछौँ र यो काममा चाहिँ भिजन लुम्बिनीले अगाडि बढाएको छ। 25 मेगावाटको कहिले सकिन्छ? यो सुरुवात गरेको 30 महिना। हामीले चाहिँ नि RCOD 2079 साउन 16 गतेको टाइम दिएको छ। हामीले चाहिँ PPA गऱ्यौँ होइन। ग्रिड 2079 साउन 16मा यो बनिसक्छ। त्यसले हामीले ग्रिड चाहिँ कनेक्सन गरिसक्छौँ। मलाई लाग्छ केही भयो भने केही समय थपिएला। तर मलाई लाग्छ हामीबाट अहिले प्लानिङ हाई गरिरहेका छौँ, टाइममा कम्प्लिट गर्ने, सुरुवात गरेको 30 महिनामा कम्प्लिट गर्ने भनेका छौँ किसिमले। र अहिले म चाहिँ यति उत्साहित छु कि यो कामबाट किन प्रोजेक्टहरू हेलिकप्टरमा गएर चाहिँ प्रोजेक्ट हेर्ने हुन्छ। हेर्नुहोस् हाम्रो त पोखराको ब्युटिफुल प्लेस, नेपालको एउटा सुन्दर सहर पोखराबाट 17 किलोमिटर माथि होइन। तपाईँको ग्राभल बाटो, पिच बाटो, 11 kV लाइन होइन। तपाईँ चाहिँ ग्रिड नजिक होइन। तपाईँ चाहिँ यो त ट्रान्समिसन नजिक, पब्लिकको सपोर्ट सहयोग। मलाई चाहिँ यो प्रोजेक्ट एकदम चाहिँ चौरको फिल्डको चाहिँ के भन्छ यो टुडी खेलको प्रोजेक्ट जस्तो मलाई लाग्छ। अब यो त तपाईँले आफूले आफ्नो तर्फबाट गरिएका कामहरू भए होइन, यसको बारेमा भयो। तर के भने हाम्रो देशमा त अहिले विकासको समस्या छ होइन। अब यो देशको विकास गर्ने भने कसले हो? सरकारले हो कि तपाईँले गरे जस्तै यो निजी क्षेत्रबाट यसरी कामहरू हुनुपर्ने हो कि अथवा विदेशी ल्याएर हामी कहाँ विकास गर्नुपर्ने हो? विकास गर्ने कसले हो? हामीले नै हो। सरकारले त वातावरण बनाइदियो, हामीले लगेको कुरालाई काम गर्न खोज्ने मान्छेहरूलाई काम गर्ने इन्भाइरोमेन्ट चाहिँ सरकारले बनाइदियो। मैले अस्ति नै भने कहाँ समस्या छ त्यो समस्या हल गर्ने सरकारले हो। काम त हामीले गर्ने हो। र मैले अहिले हाइड्रो पनि 3P को मोडलमा होइन एउटा भिजन लुम्बिनीको ओभरअल मेम्बर ल्याएर छौँ र हाइड्रोमा जसले जलिसक्छ 5 लाखदेखि 2 करोडको गरेछौँ। र कर्पोरेट रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था यो चाहिँ तपाईँ चाहिँ यो के हुन्छ तपाईँको बिमा संस्थानहरू कर्पोरेट रूपमा लगानी गरिदिनु भएको छ, संस्थागत सेयर लगानी भएको छ। अब अर्को चाहिँ ब्याङ्क, मेजर ब्याङ्क। कस्तो किसिमको बात काम गर्छु भन्ने मान्छेलाई उसले चाहेको कुरा बुझेर यदि गर्न सकिन्छ भने इमिडिएटली त्यो काम गर्ने वातावरण चाहिँ बनाइनुपर्छ सरकार, नियमनकारी निकायले। त्यो स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घीय सरकार होस्। र यो हामीले गर्न खोजेको कुरा कुनसँग जोडिन्छ? हामी कहाँ लगानीकर्ताहरू उत्साहित छन् र देशमा स्वदेशी लगानीकर्ता यो मान्छेलाई काम गर्न खोज्छन्
सरकारी नीति नियमले चाहिँ मान्छेलाई काम गर्न दुःख दिने त्यो चाहिँ त्यो हाम्रो चाहिँ त्यो नर्म्स र नर्म्सले चाहिँ अलिक दुःख दिँदाखेरि मान्छे काम गर्न उत्साह चाहिँ घटेर आउँछ। कस्ता किसिमको कानुन नियमहरूले चाहिँ हामीले अप्ठ्यारो बनाइरहेको छ? यहाँबाट त्यहाँ जा, त्यहाँबाट त्यहाँ जा, अनि केही पऱ्यो भने यो भएन यो भएन, यी धेरै कुरा हुन्छ नि तपाईँको। साना साना कुरा ठुलो कुरा होइन, त्यसलाई इजी लिन सकिन्छ नि त। यस्तो काममा चाहिँ सरकारले अथवा नियमनकारी निकायले अथवा कार्यालय प्रमुखहरूले अथवा विभागीहरूले चाहिँ सहयोग गर्यो भने मलाई चाहिँ काम गर्न चाहिँ मान्छे स्वतः स्फूर्त हुन चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ। देशको राजनीतिक वातावरण, चन्दा, कर लगायतका कुराहरूले पनि त समस्या पारेको छ। तर मलाई चाहिँ अहिले त्यो कम चाहिँ भइसकेको छ। सरकार अहिले थाई सरकार बनेको छ, अहिले चाहिँ सबै ठाउँमा चाहिँ विकास गरौँ भन्ने कुरा आइरहेको छ। अब मेरो इक्जाम्पल दिन चाहन्छु। चन्दा मागिरहेको छन् कि छैनन् तपाईँसँग? त चन्दा अहिलेसम्म त्यस्तो छैन। अहिलेसम्म त हामी डिल गर्छौँ, कुरा गर्छौँ, के को लागि चन्दा, केलाई चन्दा, हामीले के खान्छौँ र। यो फेरि के हो भने आफ्नो एउटा पहिलाको राजनीतिक पृष्ठभूमिका हिसाबमा तपाईँले अहिलेको सरकारलाई डिफेन्ड गरेर त होइन नि। मैले तपाईँसँग मलाई एप्रिसिएट गर्छु। तपाईँले जुन हार्ड प्रश्न गर्नुहुन्छ त्यसलाई मैले सरल र सहज तरिकाले दिने प्रयत्न गर्छु। कति मिल्छ कति मिल्दैन थाहा छैन, तर चिज के भन्दा सरकारले गरेको आलोचना पनि गरिरहेको छु। सरकारले यो हामी युथहरूलाई, युवाहरूलाई जोड दिनुपर्छ है विकास निर्माण गर्ने कन्टेक्समा भनेर बारम्बार भनेको छु। मलाई लाग्छ तपाईँले अस्ति पूर्वाधारको कुरा होइन, उत्पादनको कृषिको कुरा तपाईँ जो गर्नुभएको थियो, म त्यो तपाईँले राखेको कुरा मैले दिएको थिएँ। म जे जानेछु त्यो दिने हो, मसँग नभएको कुरा दिने होइन। तर अहिले सरकारको प्रोटेक्सन गर्ने होइन। अब सरकारले हामी जस्तो युथहरूलाई, युवाहरूलाई अथवा सङ्घ संस्थाहरूलाई जोडेर 3P को आधारमा चाहिँ विकास निर्माण जान्नुपर्छ। यसलाई हामी पनि युवाहरूले त्यो काममा सपोर्ट गर्नुपर्छ र समस्या पऱ्यो भने इमिडिएट त्यो ठाउँमा चाहिँ भन्नुपर्छ भन्ने हो। अब युवाहरूलाई प्रोत्साहित गरेर यस्ता क्रिएटिभ काम, प्रोडक्टिभ काममा लगाउनुपर्छ भन्नुभयो, तर भएका युवाहरू त धमाधम विदेश जान थालेका छन् त। हो, यो मैले अस्ति पनि भने, खालि रेमिटेन्सको आधारमा मात्र हामीले चाहिँ मुलुक चलाउने हो भने यो धेरै धेरै ठिक्दैन। फाउन्डेसन जग बलियो भयो भने घर बलियो हुन्छ। त्यहाँ मुलुकमा भएका युवाहरूलाई बाहिर गएर जानुभन्दा अगाडि गएर ल्याउने इन्भाइरोमेन्ट बनाएर होइन, नेपालमा यति धेरै जग्गाहरू छ, यति धेरै ल्यान्डहरू छ होइन, सबैजना। अब तपाईँ मरुभूमिमा त उत्पादन हुन्छ, हामी नेपालमा त अझै बढी त्यो पोलिसी छैन नि। त्यो कुरा तपाईँ जस्तो मिडियाले 2/3 सरकारको कुराकानी गर्नुभयो, तर खै त यो वैदेशिक रोजगारीमा जानु नपरोस्, विदेश पलायन हुनु नपरोस्, युवाहरू यहीँ चाहिँ सृजनात्मक काममा लागुन्, उत्पादनमुखी काममा लागुन् भन्नुको निम्ति खै त देखिया छैन। मैले भने अब हिजो अहिले हामीले पनि सुन्छौँ, हामी पनि कडा आलोचना गर्छौँ सरकारले यस्ता कुरालाई ध्यान दिन्छ। जुन अहिले तपाईँले राखेको प्रश्न र मैले दिएको एन्सर अथवा चाहिँ तपाईँले नियमनकारी निकायहरू अथवा त्यो लेभलको लिडरहरू छ र ब्युरोक्राटसँग, तर प्रश्न उहाँहरूसँग गर्नुपर्छ। हामी जस्तो युवाहरूले गर्न खोजेको कामको विषयमा उहाँलाई जानकारी गराउनुपर्छ, ताकि त्यसले हामीलाई पनि बसेर डिल गर्ने, बसेर छलफल गर्ने, बसेर वार्ता गर्ने वातावरण बनोस् र हामीलाई काम गर्ने इन्भाइरोमेन्ट बनोस्, बनाइदिनुहोस्। त्यो त इन्भाइरोमेन्ट बनिसकेको छैन होइन। त्यो बनाउने, अब यसको लागि के आइरहेको छ त, कानुन बनाउने कुरा छ अरे होइन। अब छ अरे बनाउँदै छ, हामी बुझ्ने त बुझ्छ, नबुझ्ने त बुझ्दैन नि त। तर राम्रो कुरा बाहिर जान्न, नराम्रो कुरा छिटो जान्छ। सरकारले बनाउनु खोजेको कुरा त्यो चाहिँ पब्लिसिटी भएको छैन। तर मैले पनि बुझ्दा के देखिरहेको छु भन्दा अहिले मुलुकमा उत्पादनमा जोडिने कुरामा, उत्पादनमा जोड दिने कन्टेक्समा होइन, काम गर्ने मान्छेहरूलाई त्यो किसिम इन्भाइरोमेन्ट चाहिँ बनाउनुपर्छ। खालि कागजको भरमा मन्त्रालयभित्र अझ एउटा टिमभित्र मात्र होइन, ओभरअल चाहिँ पब्लिकमा पब्लिसिटी गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। किसिमले सरकारी प्रयासहरू कतिको राम्रो देखिन्छन्, सरकारी स्तरबाट हुने कामहरू कतिको विश्वसनीय छन्, स्पिड कतिको राम्रो छ, किनभने विकास गर्ने, जनतालाई सुख दिने त्यो त सबैले भन्छन्, त्यसअनुसार बजेट पनि विनियोजन हुन्छ, कार्यक्रम पनि बन्छन्, त्यसको कार्यान्वयन कस्तो पाउनु भएको छ? अहिले तपाईँले आफै भन्नुभयो, मैले पनि बुझेको छु, हामीले त्यो देखेको छैन। त्यो प्लानिङमा चाहिँ होला, छलफल र बहसको क्रममा चाहिँ त्यो देखिरहेछ। किन सपना देख्नुभन्दा सपना देखिसकेपछि त्यो प्लानिङ गर्नुपर्छ। तर मैले अस्ति पनि भने कहिले हामी काम गर्छौँ भन्ने मान्छेहरूलाई अथवा हाम्रो टिमलाई सरकारले होइन त्यो वातावरण बनायो भने काममा हामी चाहिँ विकास गर्ने कुरामा, युवाहरूलाई जोड्ने कुरा। मैले एक्जाम्पल दिन्छु, अहिले बुटोलमा चाहिँ हामीले 10वटा बस चलाएका छौँ। भिजन लुम्बिनी यातायात कम्पनी प्राली भनेर दर्ता गरेका छौँ र त्यो बसमा चालक र सहचालकलाई पनि 1-1 लाखको सेयर दिएका छौँ होइन। उनलाई पनि त्यो अपनत्व फिल हुन्छ र पैसा अलि बढी हाल्नेलाई त्यो लेभलको जुन स्पेस र चालक सहचालकलाई पनि 1 लाख सेयर दिएपछि यता डेली बिजी पनि भयो अनि पाउने सुविधा पनि पाएँ र तपाईँ 3 महिना हिसाब गर्दा लगानी पनि भयो, बिजी पनि भयो, तलब पनि पाउने, एकदम पनि चल्ने भयो, उसको लगानी सुरक्षित छ। त्यो सुरक्षित उसको दायित्व पनि हो। धेरै लगानी गर्नेले धेरै नखाने हो, कम लगानी खाने हो। तर चिज के भन्दा उनलाई पनि अपनत्व गराउने, अपनत्व बोध गराउने काम चाहिँ हामीले गरेका छौँ। मलाई यो ठुलो कुरा होइन, तर चाहिँ मोडल दिन खोजा हो, सुरुवात गर्न खोजा हो। यो काम सक्सेस भयो, यो काम सक्सेस गर्नको लागि हामी इमान्दारीका साथ र चाहिँ डेडिकेसन होइन, इमान्दारीता प्रस्तुत नै गरेका छौँ। मलाई लाग्छ अहिले बुटोलमा
होइन भिजन लुम्बिनीले सञ्चालन गरेको बसको विषयमा चर्चा परिचर्चा छ। सबै मान्छे यो गर्मीमा होइन त्यो एसी बस मुनि बसेर भाडा पनि बढी लिएका छैनौँ, सुविधा चाहिँ लिएको हामीले हाम्रो कानले सुनेको छ, कुरा गरेको सुनेका छौँ। फेरि मैले उनले राम्रो गर्यो भने म भन्दिनँ, उनले राम्रो प्रशंसा गरेँ म भन्दिनँ, तर हामीले गर्न लागेको कुराहरू अझै कसरी चाहिँ बलियो बनाउने होला, कसरी चाहिँ लङ टर्म लैजाने होला र अझै बढी हामीमा कसरी विश्वास बढाउने होला भन्ने कुरातिर म बढी फोकस चाहिँ हुन्छु। हाम्रो टिम त्यतातिर छ। अब समग्र रूपमा देशको यो आर्थिक स्तर सुधार्नको निम्ति कुन कुन क्षेत्रमा बढी लगानी गर्नुपर्ने, बढी ध्यान दिनुपर्नेहरू छन् हाम्रो देशमा? एउटा त हेर्नुहोस् टुरिज्म सेक्टरमै हो होइन, मेजर हामीले फोकस गर्नुपर्ने टुरिज्म सेक्टर हो एउटा, अर्को ऊर्जा हो र अर्को कृषि हो। तिनवटा कुरालाई फोकस गर्ने भने सबैजना मान्छे व्यस्त पनि हुन्छन्। व्यस्त बनाउने वातावरण सरकारले बनाउनुपर्छ। हामी काम गर्ने मान्छेलाई अगाडिबाट भनिदिनु पऱ्यो र अरूलाई चाहिँ त्यो वातावरण चाहिँ त्यो ठाउँमा गएर काम गरेर भन्नु पऱ्यो। मलाई लाग्छ यो ऊर्जा होइन, बिजुली होइन, पर्यटन, गाउँमा तपाईँको पर्यटन होइन, होमस्टेदेखि लिएर चाहिँ राम्रो होटलहरू र अर्को चाहिँ तपाईँको नि अब त्यो के को ट्रेनिङ बाहिर सबै चाहिँ गाउँमा होइन। अर्को चाहिँ तपाईँको कृषि उत्पादन होइन, अनि तपाईँ चाहिँ यो चाहिँ गाउँमा चाहिँ तपाईँ सब मान्छे बुटोल बजारतिर फर्केको छ, गाउँमा बस्ने त्यहाँ काम गर्ने इन्भाइरोमेन्ट बनाइदिनु चाहिँ पर्छ। यसलाई सरकारले नै नीति ल्याउने, अब स्थानीय सरकार प्रदेश सरकार सँगै सरकारको बिचमा हाइली अन्डरस्ट्यान्डिङ गर्ने, हाइली कोअर्डिनेसन गर्ने, कोअपरेसन गर्ने र गाउँमा काम गर्छु भन्ने मान्छेलाई कस्तो किसिमको सुविधा दिनुपर्छ सब दिने एउटा वातावरण दिन सक्यो भने त्यो सपना सरकारले देखेको छ, राज्यले देखेको छ, त्यो मान्छेको मन मस्तिष्कमा पुऱ्याइदिनु चाहिँ पर्छ भन्ने मलाई लाग्छ। अब यो तीनटा मुद्दा तपाईँले भन्नुभयो, तीमध्ये एउटा मेजर कम्पोनेन्ट यो ऊर्जाको कुरा गरौँ होइन। अब यो हाइड्रो पावर ठुला किसिमका ठुला परियोजनाहरूमा नेपाल आफै लगानीमा गर्ने किसिमको साहस राख्दैन। यद्यपि नेपालको बजेटमा यसका कार्यक्रमहरूमा त्यो देखिन्छ होइन, या जनताबाटै पैसा उठाएर उनीहरूकै सहभागितामा निर्माण गर्ने भन्ने हुन्छ, त्यो एउटा देखाउनको लागि मात्रै हो। ठुला परियोजनाहरू जो छन् त्यो विदेशीले दिने भन्छ, त्यहाँ खोसाखोस हुने, कहिले च्यानललाई भनेको छ, वेस्ट सिटी कुराहरू, बुढीगण्डै कुराहरू होइन। अनि यो त खालि हाम्रो छ नि पञ्चवर्ष महाकालीको ठिक छ तपाईँले भनेको पञ्चेश्वर हाम्रो पञ्चेश्वर 23 वर्ष भइसक्यो, अहिलेसम्म पञ्चेश्वर बन्न सकेको छैन होइन। हो यो किसिमका ठुला परियोजनाहरू चाहिँ हामी त आश मात्रै गर्ने भयौँ, नहुने भयो नि त। त्यो भन्नाले कसरी चाहिँ यो ऊर्जाको काम होला भने यता तपाईँले प्रश्न राइट गर्नुभयो। मुलुकको अवस्था कस्तो छ भन्दा तपाईँको मैले देखेको 4-5 जना 8 जना बिग हाउसेस अथवा अलिक बिग इन्भेस्टर बस्यो, कम लगानी गर्यो अथवा एउटा जति लगानी त्यति लगानी गर्यो, त्यसलाई मल्टिप्लाई गरेर चाहिँ मान्छेमा वित्तीयमा फैलिएको छ हाइड्रोप्रति एउटा। अर्को कुरा विदेशी एफडिआईको कुरा छ, विदेशी इन्भेस्टरको कुरा छ। अब उनलाई चाहिँ कसको प्रभावमा पार्ने भन्ने अर्को पार्ट छ। हेर्नुहोस्, म यता मभन्दा ठुलो मान्छेको म कुरा गर्न चाहन्न, सिक्ने हो। तर मैले अहिले 25 मेगाको हाइड्रो गर्दा होइन आम मान्छे यो मैले विश्वास दिलाउनु खोजिरहेको छु। 1000जना मान्छेसँग मिनिमम 5 लाखदेखि 2 करोड 3 स्टेज 30%, 40%, 30%को रेसियोमा उठाएर 70 करोडभन्दा बढी उठाइसकेको छु। किनभने मैले अरूको कुरा सुनियो, आफूले गरेर देखाउने। ठुला बिग प्रोजेक्टहरू हामीले विदेशीलाई दिन उचित छ कि छैन? मलाई लाग्छ अहिले अर्थमन्त्रीज्यूले अहिलेको हाम्रो चाहिँ ऊर्जा मन्त्रीज्यूले बडो एक्सर्साइज गर्नुभएको छ होइन, अहिले फड्को चाहिँ मार्न खोज्नुभएको छ। अब हामीले त्यसलाई सहयोग चाहिँ गर्नुपर्छ हो। यति बेला काम मलाई लाग्छ ऊर्जा होइन, विदेशी लगानीमा ठुला प्रोजेक्टहरू बनाउनु पर्छ पर्दैन उर्जाको हिसाबमा? ठिक छ, पर्छ, गुडफेथले गर्नु पऱ्यो। मिन्स त्यो विदाउट त्यो के भन्छ चलखेल गर्न दिनु भएन होइन। प्रोपर कुरा प्रोपर टाइममा डायग्नोसिस गरेर इन टाइम त्यसलाई चाहिँ हल गर्नु भने समस्या क्रिएट चाहिँ हुन्न, नआयो भने त्यो समस्या क्रिएट हुन्छ। अनि त्यहाँ चाहिँ अनावश्यक त्यहाँ चलखेल भएर प्रोजेक्टहरू महँगो चाहिँ पर्छ। त्यो चिज त हामीले चाहिँ ब्यालेन्स गर्न नसक्दा रहेछौँ। लिडरसिप सक्नुपर्छ, लिडरसिपले त्यो किसिमको चाहिँ डिसिजन चाहिँ गर्न सक्नुपर्छ। त्यो गऱ्यो भने त्यो काम चाहिँ हुन्छ। त्यहाँ चाहिँ छलफल नगर्ने, कुरा सेयरिङ नगर्ने, व्यक्तिगत कुरा गर्ने कि संस्थागत कुरा गर्ने, कर्पोरेट कल्चरमा जाने कि यो व्यक्तिगत स्वार्थमा जाने भन्ने कुरा चाहिँ मेजर हो। त्यस कारण तपाईँले जुन चाहिँ पञ्चेश्वरदेखि लिएर मैले एउटा इक्जाम्पल दिन्छु। तपाईँको चाहिँ यो चाहिँ 25 मिनटको हाइड्रो अस्ति भएको चाहिँ डलदुरान्दा उता अस्ति भर्खर उद्घाटन भयो, प्रधानमन्त्री सेवा दिवाली उद्घाटन भयो, 16 अरब लाग्यो त्यही 25 मिनट। हामी 5 अरब 5.5 अरबमा हामी कम्प्लिट गर्दैछौँ। यो के भन्दा टाइम जति एक्सटेन्सन हुन्छ त्यति महँगो पर्छ प्रोजेक्ट होइन। यो कुरालाई चाहिँ ध्यान दिनु चाहिँ पर्छ। जस्तो हामीले ऊर्जाको विकास यदि गर्न सक्यौँ भने यसले देश झिलिमिली मात्रै पार्ने होइन, पैसा विकास। मैले तपाईँ एउटा कुरा भन्नु न, किन घाटा अहिले हामीले बेच्ने के हो होइन, निर्यात के गर्ने त भन्दा बिजुली हो होइन। हामीले जुन चाहिँ इन्डियाबाट जुन चाहिँ अथवा चाहिँ बाहिरबाट जुन यो चाहिँ तपाईँ हेर्नुहोस् न, यो चाहिँ डिजल
पेट्रोल मोटर कति ल्याएको भने त कति खरबको ल्याछौँ यो मात्र रोकेर यता पठाउन सक्यो भने त अटोमेटिक आउँछ नि त घाटा बजेर इन्धनको आयात मात्रै कमाउने हो भने व्यापार घाटामा त्यो केबाट सम्भव छ ऊर्जाबाट सम्भव छ त्यो कुरा उता पठाउने यताबाट हामीले बेच्ने र उताको पैसा ल्याउने त त्यो एउटा पार्ट ब्यालेन्स जान्छ नि त होइन गोजीमा भएको पैसा फाल्न सजिलो हुन्छ तर जोड्न गाह्रो हुन्छ हेर्नुहोस् त्यो जोड्ने इन्भाइरोमेन्ट दुइटै ब्यालेन्समा जान सक्ने वातावरण चाहिँ हामीले बनाउनुपर्छ जस्तो लाग्छ मलाई ठिक छ अब यो पर्यटनको कुरो जो छ नि हुन त अब हामी पर्यटन वर्ष पनि मनाइरहेको छौँ होइन नयाँ पर्यटन मन्त्री पनि आउनु भएको छ अब यो पर्यटन वर्ष यस्तो तामझामहरूले प्रसार गरेर पर्यटनको विकास हुन्छ मलाई चाहिँ यो देखेको छैन मैले पर्यटन प्रबन्ध त गर्नुपर्छ त्यसको आफ्नै मेकानिजम हुन्छ हेर्नुहोस् जस्तै नेपाल मुलुकमा यति धेरै सङ्घ संस्थाहरू छन् यति धेरै छन् अब आन्तरिक पर्यटनको विकास गरौँ बाहिर पर्यटन ल्याम्प भित्र त्यो गराउने इन्भाइरोमेन्ट त बनाउनु त्यसलाई छल मन्त्रालयमा अहिले हिजो रविन्द्रजी हुँदा पनि राम्रो गर्नुभएको थियो एउटा गर्न खोज्नु भएको थियो र अहिले वर्तमान पर्यटन मन्त्रीज्यूले पनि राम्रो एक्सर्साइज चाहिँ गरेर देखिरहेको छौँ होइन विभिन्न तपाईँ चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ आफ्नो एन्टी अथवा के भन्छ तपाईँको प्रतिपक्षीसँग जुन इनिसिएसन गरेर चाहिँ एउटा विश्वासको वातावरण क्रिएट गर्न खोज्नु भएको छ त्यो प्रशंसनीय छ होइन भइरहेको चाहिँ यो तपाईँको चाहिँ के भन्छ त्यो तपाईँको यो एयरपोर्टहरूलाई चाहिँ डेभलप गर्न खोज्नु भएको छ सँगसँगै सङ्घ संस्था प्रमुखहरूसँग अथवा चाहिँ त्यो टुरिज्म सेक्टरका मान्छेहरूसँग पनि अलिबाट छलफल चाहिँ त्यो छलफल चाहिँ गरिरहनु भएको छ तर हामीले पनि त्यो किसिमको सपोर्ट चाहिँ गर्नुपर्छ यो कुरा चाहिँ मेजर हो त्यसको लागि कहाँ हो त सम्भावित टुरिज्म सेक्टर कहाँ कहाँ हुन् होइन त्यसको पहिचान गर्ने अनि त्यहाँको लोकल मान्छेलाई इनिसिएसन त्यसलाई चाहिँ राम्रो गराउने अनि पर्यटनलाई चाहिँ कसरी त्यहाँ इन्भाइरोमेन्ट बनाइने बस्ने इन्भाइरोमेन्ट कसरी गराइने भन्ने कुरा चाहिँ नि हामीले सोध्नुपर्छ विशेष गरेर हामी लुम्बिनीलाई अहिले चाहिँ के भन्छ भने इन्डियाबाट आउने त्यही दिन आउने 1-1.5 घन्टा घुमाउने 1-1.5 घन्टाबाट चाहिँ फेरि इन्डिया लैजाने जो पर्यटन भएको छ अब यसलाई रोक्नु चाहिँ पर्छ र लुम्बिनीको विकास चाहिँ हामीले गर्नुपर्छ लुम्बिनीबाट जोडिने कहाँ हो पाल्पा स्याङ्जा होइन गुल्मी अर्को अब त्यो घुम्ने बुद्ध सर्किट त एउटा बनिरहेको छ अब त्यो जाने वातावरण त्यहाँको बस्ने वातावरण त्यहाँका मान्छेलाई इन्करेज गर्ने कुरा त्यहाँका उत्पादनहरू जोड्ने कुराहरू होइन त्यो अब चाहिँ यस्तो कुरामा पनि अब सरकारले स्थानीय अब त्यो सरकारले त निर्णय गरेर आफ्नो संरचना परे गरेर मात्रै पुग्छ यो पर्यटकीय विकासको निम्ति एउटा अर्को खतरा पनि छ है जस्तो हामी पर्यटकीय विकास भनेको त पर्यटकहरूलाई घुमाउने न हो आन्तरिक त छँदैछ बाहिरी देशका नागरिकहरू बढीभन्दा बढी हाम्रो देशमा आउन् उनीहरू घुमुन् यहाँ टन्न खर्च गरून् उनीहरू आयो भने हाम्रो आम्दानी राम्रो हुन्छ भन्ने न हो के भयो भने पर्यटकको भेषमा आएर यहाँ अपराध हुन थाल्यो हामी त अतिथि देवो भन्ने त्यो संस्कारबाट आएका मानिस हो नि त हाम्रो देशको त त्यो सिद्धान्त हो होइन तर उनीहरू यहाँ अपराध गर्न थाले अब ब्याङ्कहरू लुटिने स्थितिहरू देखिन थाले होइन मानिसका तस्करी हुनेसम्म हुन थाले त्यो भए हुनाले यो पर्यटकलाई अथवा विदेशीहरूलाई नेपालमा ल्याएर हाम्रो स्थिति राम्रो हुन्छ भन्ने सिद्धान्त हाम्रो सोचाइ यो अवधारणा कतै बेठिक त भइरहेको छैन मैले होइन भने पहिला हामी बलियो हुनु पऱ्यो अरूलाई नजिकको तीर्थ हेला हुन्छ हेर्नुहोस् टाढाको एकदम नजिक हुन्छ होइन अहिले यो त यो आम हुने कुरा हो जुन अहिले ब्याङ्कमा चाहिँ यो चाहिँ एटिएम ह्याकरको कुरादेखि लिएर यसलाई त कन्ट्रोल गर्नु पर्छ पर्यटक हुन् नि तिनीहरू पर्यटक रूपमा आए त उनले गरेको कुरा अलिक उनले कारवाही त पाइन्छ हो हाम्रो नेपालको यो इन्भेस्टिगेसन राम्रो छ भन्ने कुरा यसले पनि देख्यो इमिडिएटली त्यो अस्ति इन्डियाको मान्छे पनि इन्डियाको कुन ब्याङ्क आएर रिजर्भ ब्याङ्कले पनि यहाँ चाहिँ त्यो सोध्यो भन्ने हो नि त इन्डियामा पनि हुन यो सबै देशमा सबै कन्ट्रीमा सबै वर्ल्डमै यो किसिमको थ्रेट चाहिँ छ यसलाई कन्ट्रोल गर्ने भनेको सेक्युरिटी कुरा हो नि त यो कुरा गरिरहेको चारवटा यस्ता घटना भयो भन्दैमा आत्ति नहुन्न तर यसलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ यसको इन्भेस्टिगेसन गरेर चाहिँ उसमा पुग्नुपर्छ जस्तै तपाईँ चाहिँ पर्यटनको कुरा गर्दै गर्दा मैले भने आन्तरिक पर्यटनलाई हामीले विकास गर्नुपर्छ रारा कुरा छ गौचौरी प्रधानमन्त्रीज्यूले रारालाई चाहिँ प्रमोसन गर्नुभयो त्यहाँ कति के भइरहेछ कुन कुरा ल्याकिङ छ अहिले चाहिँ आन्तरिक पर्यटन वर्षको रूपमा जो चाहिँ 2020लाई जुन के तपाईँ एनाउन्स गरिरहेछ अब कुन कुन ठाउँमा त्यहाँ गर्ने त्यो कुरा अहिले किसिमको गर्नुपर्छ गर्नुपर्ने हो अब पर्यटकीय पूर्वाधारको कुरा गर्दा मुख्यतः ट्राभलिङको हेरौँ है अब तपाईँ स्थलगत रूपमा स्थलमार्गबाट यातायात गर्नुहुन्छ भने हाम्रा रोडहरू कस्ता छन् कहाँ पहिरो जान्छ कहाँ के हुन्छ कतिखेर खर्च डर हुन्छ अब हाम्रो जहाजका कुरा गर्ने पनि सुरक्षित छैनन् अब हामीलाई युले त कालो सूचीमा अहिलेसम्म राखेको छ होइन अनि कसरी होला त जब एक ठाउँबाट अर्को ठाउँमा जाने हामीसँग पूर्वाधारै छैन त्यो विश्वसनीय छैन त्यसका बारेमा गलत कुरा भइरहेको छ भने हामी कसरी यो चिजलाई सुधार्न सक्छौँ तपाईँ एकदम राइट त्यो मैले अहिले सुने जग बलियो हुनु पऱ्यो भने नि त पर्यटन आएर पर्यटन वर्षलाई जुन हामीले मान्दैछौँ अथवा पर्यटनको विषयमा जुन कुरा गर्दैछौँ तपाईँको जाने लोकेटेड गर्छ बाटोहरूदेखि मेन त डेभलप त बाटै हो होइन बाटोको अहिले तपाईँले भन्नुभयो मेरो पनि यसमा धारणा के भन्दा बरु 100 किलोमिटर बनाउँछ भने बरु 50 किलोमिटर बनाउने त स्ट्यान्डर्ड बनाउने अर्को वर्ष त्यो गर्ने भन्ने मेरो प्लान हो विश्वसनीय हुनु पर्यो बरु कम गरौँ राम्रो गरौँ विश्वसनीय गरौँ राम्रो गरौँ क्वान्टिटी होइन क्वालिटी गरौँ
त्यही बेला आलोचना हुनसक्छ सम प्यासन्स वा एक्सन्स थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली टाइम टु एक्ट बिकज टु गेट द रिजल्ट होइन हामी धेरै गर्छौँ तर त्यतातिर फुस्किरहेको हुन्छ बट कम गर्ने मिठो खाने एउटा घर देखाएको छ नि मूल पानीमा काठमाडौँको हिजो परेको पानीले बन्दै गरेको घर नै गयो होइन छिटो बनाऊ देखाउँ भन्ने हिसाबमा हामीले राम्रो अध्ययन नगरिकन त्यो बनाइयो भने परिणाम त्यो हुन्छ भन्ने। अर्को चाहिँ तपाईँले कृषिको कुरा गर्नुभयो। अब कृषिमा निर्भर हाम्रो अर्थ प्रणाली, अब कृषिमा निर्भर भए पनि अब कृषिमा आत्मनिर्भर हुने सङ्ख्या दैनिक घटिरहेको छ, कृषिजन्य भूमि पनि मासिरहेको छ होइन, उत्पादन पनि घटिरहेको छ। अब सबैले हामीले के भन्छौँ भने कृषिमा लगानी गर्नुपर्छ, कृषिमा ध्यान दिनुपर्छ भनेर, यो वर्षौँदेखि भन्दै आएको कुरो तर भनेअनुसार भइरहेको छैन नि। तपाईँ अब ठिक छ त्यो तपाईँ नेपाल कृषि होइन को एउटा महत्त्वपूर्ण ठाउँ हो भनेर भनेछौँ। 75% होइन मान्छेभन्दा बढीले कृषि गर्छन् भनेर भनेको छ नि त। कुनै बेला यहाँबाट हामी कोरिया जाने सामान पठाउँथ्यौँ, कृषि निर्यात गर्थ्यौँ, तर अहिले आयात हामी गर्छ। अहिले चाहिँ तपाईँको यदि यो भन्सारको ट्रेन्ड हेर्दाखेरि सबभन्दा बढी चाहिँ कृषि अथवा चामल होइन तरकारी होइन तपाईँको विभिन्न कुरा आयात भइरहेको छ। हिजो निर्यात गर्थ्यौँ किनभने अब राष्ट्रियता सबै मान्छे गाउँबाट सहर प्रवेश गरे, जहाँ उत्पादन थियो त्यहाँ घरहरू बन्न थाले। यसलाई रोक्ने कुरामा सरकारले अलिकति ध्यान चाहिँ दिनुपर्छ। मलाई लाग्छ के जति बेला मरिचमान सिङ प्लानमा दिउँदा होइन जति बेला इन्डियाले ब्लकेट गर्दा नेपालमै उत्पादन सुरुवात भइसकेको थियो होइन। त्यसको एउटा बाटो किन हामी हिजोदेखि हिस्ट्री हेरौँ, यो कुरामा सरकार अझै सचेतता बन्नुपर्छ। र अहिले त गाउँघरमा हेर्नुहोस् त कि बुढाबुढी हुनुहुन्छ यता एजेड ओभर 65 ओभरका चाहिँ एजेड मान्छे हुनुहुन्छ कि यङ युथहरू एकदम सानो सानो बच्चाहरू छन् जो त्यही गाउँमा नबसिनु सम्भव छैन। उनको बुवाहरू अलि यङ मान्छे यङ आफ्टर 22 to 40 सब त्यहाँदेखि खाडीमा गएको छ। उनले पठाएको पैसाले घर चलाउने र अलि बढी सम्पन्न भएको सम्पूर्ण पैसा श्रीमतीलाई पठाउँछ, बाबालाई छोडेर उसले जाने सहर केन्द्रित हुन्छन्। यस्तो व्यथिति छ। यो कुरामा रोक्ने स्ट्राटेजी अब सरकारले बनाउनै पर्छ। त्यो बनाउनु यदि त्यो बनाएन भने मुलुकको अवस्था दयनीय छ, काली लाग्दछ। गाउँघरमा जानुहोस् त मान्छे मऱ्यो भने त्यो बुढाबुढी त्यहाँ चाहिँ बित्नु भयो अथवा केही एक्सिडेन्ट भयो भने सब सहरबाट जाने एउटा गाडी रिजर्भ गरेर गर्छ मान्छे जाने, त्यो अवस्था छ। हेर्नुहोस् मैले मुलुकको धेरै ठाउँहरू घुम्ने प्रयत्न गरेँ, हेरेँ मैले युवा कोही पनि छैनन्, सहरमा छन् कि विदेशमा छन्। अनि जति बेला चाहिँ हामी जाने पाहाड अथवा आधारभूत ठाउँ हाम्रो बलियो बन्दैन कसरी राम्रो हुन्छ। तर त्यो भनेको कृषिमै केन्द्रित हो, उनलाई के ग्यारेन्टी दिनु पर्यो। हरेक कुरामा अहिले सरकारलाई जोड दिनु भएको छ। रियली हो। अब विगतका सरकार त ल ठिक छ अनस्टेबल थिए, हामीले गऱ्यौँ 2/3 मेजोरिटीको गभर्मेन्ट छ होइन, एउटा स्टेबल गभर्मेन्ट हुनुपर्ने हो। तपाईँले भनेका कुराहरू यो गभर्मेन्टले चाहिँ लागू गरिरहेको छ त, पाउनु भएको छ, गर्नुपर्छ त हामीले भन्यौँ, तर भइरहेको छ कि छैन। अब त्यो किसिमको हिजो चाहिँ तपाईँको अनइस्टाब्लिस गभर्मेन्ट थियो, अहिले इस्टाब्लिस गभर्मेन्ट छ नि त। हामी आशा त गर्नु पर्यो, कसरी गर्ने त। मेरो भइरहेको पाइरहनु भएको छैन, होप त हामी गर्छौँ आफ्नो गभर्मेन्टलाई। नै मैले सरकारको प्रशंसा गर्न खोजेको होइन, सरकारले यो गर्नुपर्छ, सरकारले चाहिँ यो इन्भाइरोमेन्ट गर्नु भइरहेको छैन भन्ने छैन, गर्नुपर्छ। त्यो अहिले भने नि त कानुन सङ्घीय सरकार प्रदेश सरकार स्थानीय कहीँ पनि छैन, त्यो इन्भाइरोमेन्ट छैन, बनाइदिनु पर्यो। हामीले माग्ने कोसँग के आश गर्ने त होइन। अब बिस्तारै त्यो अहिले भने 1-1.5 वर्ष भयो सरकार बनेको, कानुन बनाउनु लगाइरहेको छौँ भनेर भनिरहेको छ नि त होइन। अब चाहिँ अब अहिले मलाई फेरि अर्को के लाग्छ भन्दा घाटा बजेट होइन, जुन बजेट निर्यात र आयातको कुरा छ नि 15 खरब 14-15 खरब आयात भइरहेछ, त्यसले निर्यात केही पनि छैन। हाम्रो त लगभग चालु तपाईँ ग्यास खर्च छैन 90% भन्दा पनि बढी छ, 98 सम्म हामी पुग्छ। अब तपाईँको उत्पादन हामीले जोडेर हाम्रो जब फाउन्डेसन बलियो भने कसो हुन्छ। त्यो कृषि हो, त्यो पर्यटन हो, त्यो चाहिँ ऊर्जा हो। जुन कुरा मैले तपाईँलाई कोट गरेँ, मैले जानेको फेरि म पनि आइएम नट एक्सपर्ट बट द नो जाने कुरा सेयरिङ मात्रै गरे हो। फेरि हामी एउटै मान्छे सबै बनिदिन्छौँ नि त। जो अलिअलि गरिरहेको एनर्जेटिक त्यस्तो किसिमको मान्छेहरू हुन्छ नि, जस्तो तपाईँहरू गरिरहनु भएको छ एकदम। गभर्मेन्टले त्यो एनर्जाइजेस गर्ने इन्करेज गर्ने त्यो किसिमको काम गरिरहेको छैन। त्यही मैले भने नि अब के तपाईँहरूको एक्लो प्रयास मात्रै हो यो। जस्तो मैले भने एक्लो मैले अहिले चाहिँ मेरो भिजन लुम्बिनीमा म जेसीको राष्ट्रिय चाहिँ भइसकेँ, ग्रामीण केन्द्र चाहिँ भइसकेँ। यसले मलाई के सिकाइरहेको छ 18 to 40 यो सिक्ने बेला हो, 40
40 to 60 लिडिङ म्यानेजमेन्ट हो, 60 अब गार्जेन हो। यो तिनवटा स्टेटलाई जोडेर मैले भिजन लुम्बिनीको परिकल्पना गरेछु। यसको विश्वविद्यालय खोलियो। मलाई लाग्छ यसबाट एउटा लेभलमा चाहिँ लैजान्छु भन्ने सोच बनिरहेको छु। यति बेला मेरो प्रोजेक्टमा हाम्रो संस्थामा रिटायर पनि हुन्छ, बट नट टायर्ड बिकज दे आर सो एक्टिभ इन माई आवर प्रोजेक्ट आवर होइन भिजन लुम्बिनी। मलाई सरकारले मैले तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो सरकारबाट एउटा अनुभव लिएको मान्छे रिटायर हुन्छ, सहसचिव सचिव उपसचिव हुन्छ। यिनीहरू अन्त गएर एक्सपोर्ट रूपमा चाहिँ करोडौँ रुपियाँ गर्छन्, खान्छन्, विदेशी एनजिओ आइएनजिओमा उनीहरू लागेर लाखौँ खान्छन्। तर मुलुकभित्र खै सरकारले किन मुलुकभित्र बेरोजगार है त त्यो लिन पर्यो। युज भएको छैन, उनले यतातिर पेन्सन लिइरहनु भएको छ, उनले काम गरेर उनलाई चाहिँ सरकारले दिइरहेछ, त्यो कुरा त सरकारले लिन पर्यो। काम गर्छु भन्दै हुनुहुन्छ तर त्यो स्पेस नबनाएर के हुन्छ त, रेस्ट गरेर खायो भनेपछि त उनीहरू एक्सपोर्ट सब्जी भएन। अन्त त्यसलाई चाहिँ नि तपाईँले क्वालिटीमा लिएर हुन्छन्। तर यहाँ मुलुकमा के भइरहेछ, युज एन्ड थ्रो। ल यति वर्ष गइस् त पेन्सन खाँदै गयो, उसको चाहिँ एक्सपोर्ट लिँदा त मुलुकमा राम्रो हुने त नि। बरु एउटा पोलिसी बनाइदिने, एउटा कानुन बनाइदिने। मलाई चाहिँ भिजन लुम्बिनी त्यो चाहिँ एक्सर्साइज गरिरहेको छ। तपाईँहरूलाई गभर्मेन्टले यो कुराहरूमा कतिको सहयोग गरिरहेको छ? अब मलाई चाहिँ अहिलेसम्म सरकारले यो हामीले गरेको कामहरू राम्रोसँग हामीले चाहिँ पहल चाहिँ गरिरहेको छौँ। आउनुहोस् न मैले यसो गरिरहेको छु, यसो गर्छु, सेयरिङ चाहिँ गरिरहेको छौँ। त सरकारबाट हामीलाई यसो गर्नुहोस्, हामी कुनै पाउने कुनै ठाउँमा सब्सिडीको कुराहरू होला, सहयोगै छैन है, प्रेरणै छैन। त्यही खोज्या हो, त्यही खोज्या हो। प्लिज यो गरिदिनु न, हामीलाई दिनुहोस् न, हामी गर्छौँ। कहिले काहीँ फ्रस्ट्रेसन आउँदैन के गर्ने त। अब कोसँग फ्रस्ट्रेसन, अब आफू लिडर एक्लै सुन्ने सहने अनि साथीहरूलाई कन्भिन्स र मोटिभेट गर्दा परिणाम दिँदै गएपछि अटोमेटिक त्यो लाइनमा गइन्छ। र एक दिन कुनै दिन त मान्छेको आँखा खुल्छ, कानले सुन्छ भनेर चाहिँ हामी आफ्नो काम चाहिँ गरिरहेछौँ। त्यही त अब यो सिनारियो हो भने त नयाँ मान्छेहरू आउँदै गरेको जो पिँढी हो होइन, जो चाहिँ विदेश जानको लागि ठ्याक्कै तयार भएर बसेको छ, म केही गरौँ भन्ने यहाँ उसले सोच किन बनाउने त, विदेश किन नजाने? तपाईँ यत्रो वर्षदेखि यो चौतर्फी काम गरिरहनु भएको छ, स्वयं तपाईँ भनिरहनु भएको छ कि गभर्मेन्टबाट हामीलाई कुनै किसिमको प्रेरणा छैन, कुनै सहयोगको वातावरण छैन, अनि किन बस्नु त एउटा मान्छे यहाँ? के गर्नु त, सबैजना गयो भने यहाँ को बस्नु त, कसले गर्छ त? त्यसमा मेरो अनुरोध भनेपछि हाम्रो देश त कोल्याप्सको दिशामा गइरहेको रहेछ। मान्छेहरू हेर्नुहोस्, अहिले तपाईँ आफै हेर्नुहोस् न, नेपालको फाइनेन्सियल स्ट्याटस हेर्नुहोस्, सोसल स्ट्याटस हेर्नुहोस्, पोलिटिकल स्ट्याटस हेर्नुहोस्। ठुल्ठुला मान्छे आउँदा हामी गर्व लाएर भेट्न जान्छौँ, हाम्रो कुनै मूल्य मान्यता होइन, हामीले स्ट्यान्डर्ड मेन्टेन गरेको जसरी हिजो चाहिँ मुलुक नेपाल भनेर चिन्थे। अहिले नेपालको विषयमा अहिले जुन मिडियाले राम्रो त म्यासेज त पोजिटिभ दिइरहेछ, तर जुन अलिअलि नेगेटिभ जुन कुरा छ यसलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ भन्ने। अब एउटा कुरा गरौँ, जस्तो हाम्रो देशमा के थियो भने विकास गर्नको निम्ति व्यवस्था भएन भन्थ्यो होइन, राणा शासन हटायो, पञ्चायत हटायो, त्यसपछि राजा थिए, राजालाई पनि हटायो, लोकतन्त्र गणतन्त्र भन्यो होइन। हामी त यही अवस्था छौँ। व्यवस्थाले गर्दा विकास फरक पार्छ कि अथवा विकास गर्नको निम्ति कुनै व्यवस्था चाहिँदैन? विकास गर्न रुल अफ ल त चाहिन्छ, गभर्न गर्ने भनेको गभर्मेन्टै हो होइन। हिजो नि राजतन्त्र थियो, प्रजातन्त्र आयो, अहिले गणतन्त्र आयो, व्यक्ति त्यही हो। तर हाम्रो कल्चर, हाम्रो काम शैलीहरू फरक चाहिँ भएन। त्यही मान्छे विकास हुनु त कल्चरले रहेछ नि त, त्यही मान्छेले पनि हामीलाई कल्चर दिएन। अहिले तपाईँ गणतान्त्रिक व्यवस्थामै यतिकै काम गरिरहनु भएको छ, तर यो व्यवस्थासँग तपाईँको तितो छ, बन्नुपर्छ भन्ने हो होइन। हामीलाई सपोर्ट, तपाईँलाई हामीलाई इन्सपिरेसन, इन्करेज गर्नुपर्छ र हामीले गर्छौँ भने हामी खोजेर पनि सल्लाह गर्नु। त्यो दिशामा गइरहेको छैन। त्यो त मैले बारम्बार भनिरहेको छु। हामीले गरेर घचाइरहेको छ, हामीले यो गरेछौँ, प्लिज आइदिनुहोस् न भन्दा पनि टाइम हुन्न, फुर्सद हुन्न, कुरा गर्दैन भनेपछि त्यसले पीडा त हुन्छ त। त्यसमा त्यो वाइ सुड नट बी चेन्ज भन्ने कुरा आउँछ कि यो व्यवस्थालाई चाहिँ किन चेन्ज नगर्ने? त्यही भएर यङ युथ पोलिटिकल होइन, युथहरू चाहिँ पोलिटिक्स जान्नुपर्छ, बुझेको मान्छे जान्नुपर्छ भन्ने मेरो अपेक्षा हो। युथहरू तपाईँ राजनीति गर्दै गर्दै छोडेर यता आउने होइन, ठिक छ, तर पोलिटिकल कन्सन्ट्रेसन हुनैपर्छ, उत्पादनमा जोडिनै पर्छ। हेर्नुहोस् त, मैले यो देखेको पीडा मैले व्यक्त गरेँ नि त। 18 to 40, 60 पोलिटिक्स तपाईँले छोड्नु भयो कि के हो? पोलिटिक्स त टाइममा गर्ने सधैँ यो बिजनेस पनि त पोलिटिक्स हो नि त, सोसल पनि पोलिटिक्स हो नि त होइन, पोलिटिकल पनि पोलिटिक्स हो। कति बेला कथाले कहाँ कसलाई माग्छ त्यहाँ जाने त हो। बुझेको मान्छे गयो भने बल्ल त्यसले काम गर्ने। यस कुनै पनि बेला तपाईँ चुनावमा उठ्न पनि सक्नुहुन्छ होइन। त्यो अब हिजो एउटा मैले तपाईँको चुनावै भनेर लागिरहनु पर्दैन, मर्यादा गर्नु पर्दैन, जनताले माग गर्यो भने त अटोमेटिक हुने। मान्छेले बुझ्ने राजनीति भनेको त्यही हो होइन। म यसो बुझ्दिनँ। म त समृद्धिको अभियान कसरी लान सकिन्छ, मान्छेलाई आम मान्छेलाई गोलबन्द जो देखिने बुझिने किसिमको राजनीति हो, त्यो तपाईँमा चासो छैन। अब जाने नेता बन्ने, भाषण गर्ने, मन्त्री बन्ने होइन, कोही मेयर बन्ने अथवा केही बन्ने त्यो रुचि छैन।
त्यो कथाले माग्यो भने होइन कथाले माग्छ नि त होइन जस्तै अब महासङ्घतिर छ तपाईँ नै भन्नुभयो युवाहरू चाहिँ नयाँ युवाहरू राजनीतिमा आउनुपर्छ भनेर अनि कस्तो किसिमको युवा तपाईँ आफू चाहिँ नजाने सुन्नु न त्यो वातावरण अटोमेटिक बन्छ नि त त्यो नराम्रो मान्छे गयो त नराम्रो कुरा सिकिन्छ हेर्नुहोस् तपाईँले चाहिँ नि सुन्तला रोप्नु अपेक्षा गर्दा भएन नि बाबा सुन्तलै अपेक्षा गर्ने हो दिनु पनि सुन्तलाई हो कुन लेभलको सुन्तला दिन्छ भन्ने कुरा हो नि त मान्छे पञ्चायतदेखि प्रजातन्त्र हुँदै गणतन्त्र आइसक्यो यसको विकासको यो हो नि त मोडल हो नि त खै त वाट इज दिस हामीले यो कल्चर डेभलप गर्नु गणतान्त्रिक व्यवस्थालाई नै हटाएर कुनै राजा अथवा सेना होइन उनीहरूको परिकल्पना गरेपछि देशको विकास होला होइन त्यता त म त प्रवेश गर्दिनँ देशमा चाहिँ नि होइन गणतन्त्र आएको छ मुलुक चाहिँ समाजवाद उन्मुख छ भनेर चाहिँ नेताहरूले भनिरहेको छन् समाजवाद भनेको भ्रष्टाचार होइन नि ठिक छ होइन नि त नेतृत्व भ्रष्टाचारको ग्राफ हेर्नुहोस् त तपाईँलाई एउटा कुरा भन्छु गाडी चलाउने ड्राइभरले होइन राइट ट्र्याकमा चलाउनु उसको उसले चलाएको ड्राइभरमा बस्दिनु पऱ्यो नि कन्डक्टरले खलासी चलाउनु थाल्ने गाडी एक्सिडेन्ट हुन्छ नि त त्यो चालक राइट हुनु पऱ्यो राइट म्यान राइट प्लेस भयो भने अब चालकको सिटमा गएर कन्डक्टरले चलाउन खोजिरहेछ भने ड्राइभरले या भनौँ त्यसको मालिकले त्यसलाई पनिसमेन्ट दिन सक्नु पऱ्यो नि त्यो वातावरण बन्नु पऱ्यो होइन अब योभन्दा बढी सङ्केत नगरौँ मिन्स चलाउने राजनीतिक दलका नेताहरूले नै हो तर सचेत र सजगता साथ जनताको अपेक्षा पुरा गर्ने तरिकाको इन्भाइरोमेन्ट उहाँले बुझ्नु पऱ्यो काम गर्ने इन्भाइरोमेन्ट चाहिँ नेपालले मुलुकमै बनाउनु पऱ्यो र हामी समृद्धि तब मात्र प्राप्त गर्छौँ जति बेला सम्पूर्ण मान्छेले रोजगार अब यो समृद्धिको निम्ति अघि नै मैले तपाईँलाई सुरुमै सोधेको थिएँ 3टा अप्सन दिएको थिएँ मैले विकास कसरी गर्ने भन्ने त्यसमा एउटा कुरा थियो विदेशीको लगानी होइन ठुला प्रोजेक्टहरूमा उनीहरूको लगानी रेलका कुरा छन् पानी जहाजका कुरा छन् यी विकास हुन् कि होइनन् त्यो पनि थाहा छैन तपाईँले भनिदिनु होला होइन के विदेशीकै लगानीमा यस्ता यस्ता चिजहरू निर्माण गर्यो भने हाम्रो देशको समृद्धि प्राप्त हुने हो म त्यो ओभरअल तपाईँ मैले हामी नेपालीहरूले त गर्न सक्छौँ त्यो विश्वास हुनु पऱ्यो तपाईँ एउटा कुरा हेर्नुहोस् न कुनै ब्याङ्कको आइपिओ सर्वसाधारण सेयर खुल्दा कति पैसा आउँछ यो प्राइभेट सेक्टरबाट गरेका कामहरू हेर्नुहोस् न तपाईँले ब्याङ्क तथा वित्तीय संस्था हेर्नुहोस् माइक्रो फाइनेन्स हेर्नुहोस् हाइड्रोतिर हेर्नुहोस् अहिले मान्छेको पैसा टन्न आएको हुन्छ नि त मुलुकमा पैसा छ भने देखिएको छ नि त तर चिज के भन्दा त्यो काम गर्ने विश्वसनीयता प्राइभेट सेक्टर हाई छ गभर्मेन्ट सेक्टरले गरेको काममा त रोकिएका छन् नि त 5 लाख 50 लाख 500 यो सो एक्सपेन्सिभ भयो क्या तपाईँको त विश्वसनीयता सबभन्दा ठुलो कुरा हो सेक्युरिटी अर्को आफ्नै देशभित्रका लगानीकर्ताहरूलाई प्रोत्साहित गर्ने हो भने पैसा हामीसँग प्रशस्त छ यहाँ हामी जस्तासुकै परियोजनाहरू पनि पुरा गर्न सक्छौँ पुगेन भने हामीले त्यो किसिमको इन्भाइरोमेन्ट वातावरण एफडिआई फरेन होइन यो किसिमको इन्भाइरोमेन्ट चाहिँ हुन्छ अहिले तत्कालै चाहिँ हामी खत्तमै भयौँ केही सक्दैनौँ सबै चिज विदेशीले गरिदिनुपर्छ भन्ने जो मानसिकता छ त्यो गलत हो एकदम म आई डोन्ट लाइक म त सेल्फ हो हामी सेल्फ हुनुपर्छ होइन कसैको अपेक्षा गऱ्यो भने के हुन्छ त्यो दिएर त सुक्नु पऱ्यो बाबा उसले के गर्नु पऱ्यो नदिएपछि त हामी जाने प्लानै फेल हुन्छ फुल पहिला आफू त्यहाँ बल्ल अरू होइन अरूले दिएर खान्ला भन्यो भने त प्लेट खाली भइसकेको हुन्छ बाबा खाना पहल गर्नु त उत्पादन हाम्रो देशको यो सबै कुराको निम्ति सबैभन्दा एउटा घातक कुरा के देखिएको छ भने भ्रष्टाचार होइन यो भ्रष्टाचार चाहिँ कसरी हटाउने होला यो भ्रष्टाचार त पहिलो पाटो शून्य सहनशीलता प्रधानमन्त्रीले पनि भन्नुभएको छ अनि हामीले पनि त्यो भन्नुपर्छ त्यस कारण चाहिँ शून्य सहनशीलता आधारमा चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्ने कम गरेर जाने एकैचोटि 0 त हुन्छ भन्दिनँ न्यूनीकरण गरेर जाने होइन अब त्यो गर्नलाई मिडियाले मेजर रोल खेल्नुपर्छ मलाई लाग्छ यदि त्यस्तो गलत कुरा छ भने समय ठाउँमा त्यो कुरा चाहिँ म्यानेज गर्नुपर्छ अब यो भ्रष्टाचार घटाउनुको निम्ति अख्तियार दुरुपयोग अनुसन्धान लगायतका यी छन् होइन यिनीहरूका काम चाहिँ के इफेक्टिभ छन् प्रभावकारी अलिक भएको छैन कि होइन जो नियमनका मैले अहिले भने हाइड्रोमा यति विकृति छ हेर्नुहोस् यसलाई सफा गर्न खोजिरहेको छु वर्तमान अर्थमन्त्रीले यो कुरामा वर्तमान ऊर्जा मन्त्रीले अलि बढी यो कुरामा अलिक कन्सियस चाहिँ हुन खोज्नु भएको छ कस्ता विकृति छन् हाइड्रोनमा जस्तै कम पैसा लगानी गर्ने अथवा एउटा लिमिटेड मान्छेहरू पैसा लगानी गरेर धेरै बनाउने कुरा छ नि त अहिले चाहिँ महँगाई कस्ट बढ्ने त्यहाँ बढिरहेछ होइन सेयर होल्डर बढी हुने होइन 10 एउटा प्रोजेक्टको चाहिँ एउटा प्रोजेक्टको विषयमा चाहिँ के मान्छे बसेर चाहिँ लगानी गर्ने लगानी गरेर सम्पूर्ण पैसा ब्याङ्कसँग जाने अनि चाहिँ सर्वसाधारण पैसा उठाएर आफ्नो पैसा उठाउने अनि त्यो किसिम वित्तीय त्यो घृणा छ मान्छेमा हेर्नुहोस् त्यो गर्छन् वास्तव हाइड्रोमा त्यो हो नि त विकृति त्यहाँबाट चाहिँ सेवा हाइड्रोमा त भयङ्कर आकर्षण छ भनेर लगानी राम्रो छ अहिले चाहिँ राम्रो भइरहेछ अहिले चाहिँ आउँछ नि हो नि त मुलुकले के बेच्ने त पानी बेच्ने त्यति किन बगेछ यसलाई चाहिँ पानीको पैसाको रूपबाट बेच्दाखेरि त पैसा पनि आउँछ
आकर्षण बढ्दो छ, अब बढ्न खोजिरहेको छ। तपाईँ हामी हाम्रो हेरै पोजिटिभ हुनु पऱ्यो, सोच पोजिटिभ हुनु, अनि बल्ल रिजल्ट परिणाम के हुन्छ। अहिलेको ऊर्जा मन्त्री पनि अलि एनर्जेटिक हाई हुनु, वर्षमान पुन होइन, ठिकै छ उहाँको कामहरू। अहिले आम मान्छेले त्यो पत्याइरहेछ। तपाईँ गफ हुन्छ भेटघाट हुन्छ? हुन्न। कहिलेकाहीँ हाइड्रोको समस्याहरू भन्न जानुहुन्न? अब व्यस्त हुनुहुन्छ मुलुक के अरे नीति निर्माणमा हुँदाखेरि हिजो अलि पहिला चाहिँ भेटघाट। समस्याहरू सुनाएपछि तपाईँ जस्ता प्रोफेसनलहरूले उहाँहरूलाई भनेपछि अनि पो उहाँहरूले थाहा पाउनुहुन्छ र त्यो गाँठो पुग्छ। त्यो इन्भाइरोमेन्ट बन्नुपर्छ भनेको, त्यो इन्भाइरोमेन्ट हामीले खोजिरहेको छौँ। तपाईँ जस्तो मिडियाको साथीहरू पनि त्यो किसिमको म्यासेज दिन पऱ्यो। अनि हामीले चाहिँ गुड फेथमा केही नलिकन मुलुकको लागि हामी सबैले के सहयोग हामी गर्न तयार हुनुपर्छ। त्यसलाई हामी मैले चाहिँ आम युवाहरू त तयार छन्, त्यो वातावरण त सरकारले बनाइदिनु पऱ्यो। यो ऊर्जा मात्र होइन, मुलुक बनाउने कुरा हो, विकास निर्माणको कुरा के हो। विकास भनेको घर ठडिँदैन विकास त होइन त बाबा। उत्पादन होइन, तपाईँ कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि सबैलाई जोडेर अहिले त्यत्रो मन्त्रालय छन्, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय, अब त्यतातिर ध्यान दिन पऱ्यो। त्यो गर्नु नि मलाई चाहिँ। अरू तपाईँको फर्दर प्लानिङहरू के छ? के छैन, म त अहिले एउटै अभियान हो होइन, मुलुकलाई चाहिँ यो नेपालको पानी जनताको लगानी को मोडल जुन अहिले हामीलाई छ च्यालेन्ज छ, यो 30 महिनाभित्र भ्याउने हो। म यसैमा फोकस छु र पोखराको सेती नदी मिल्यो भने एक्चुअली मिडियाको साथीहरूलाई त्यो देखाउन लैजाने होइन। यो काम भ्याइसकेपछि म चाहिँ नि भिजन लुम्बिनीको माध्यमबाट विश्वविद्यालयको परिकल्पना गरेको छु, बुटोलमा चाहिँ ट्रमा सेन्टरको परिकल्पना गरेका छौँ होइन। त्यो काममा चाहिँ हामी फोकस चाहिँ हुन्छौँ। मलाई लाग्छ आम मान्छेलाई होइन, यो सब युवाहरूलाई जोड्ने होइन, तपाईँ चाहिँ नि ट्रान्सपेरेन्सीमा दायाँ नगर्ने, अनेस्टी सेयर गर्ने, लडाइँ पत्र पैसामा यता ध्यान नदिने, पैसा चलाउनु पऱ्यो होइन, लेख्न जाने लेख्नु पऱ्यो, हामी काम गर्ने मान्छे काम गर्नु पऱ्यो। त्यो वातावरण चाहिँ मैले बनाउँदैछु। मेरो फर्दर स्टेप त्यही छ र अहिले म भिजन लुम्बिनीलाई नै बढी प्रायोरिटी दिन्छु र माइक्रो फाइनेन्स मर्ज हुँदैछ। माइक्रो फाइनेन्सलाई एउटा चाहिँ राष्ट्रिय लेभलको माइक्रो फाइनेन्स बनाउँदैछु। यो मेरो टिम छ, म मात्र छैन, मसँग आम होइन धेरैजना साथी हुनुहुन्छ। अहिले 44मा तपाईँको 7जनाको टिम छ, हाइड्रोमा तपाईँको चाहिँ 13जनाको टिम छ, तपाईँको चाहिँ भिजन लुम्बिनीमा 11जनाको टिम छ, बसमा 5जनाको टिम छ, टुरिज्ममा 7जना टिम छ। मलाई चाहिँ 60-70जना मेरो टिम भइसक्यो हेर्नुहोस् होइन। अब रेस्पेक्ट उनीहरूलाई मैले माथि अलिक क्लोजली हेर्ने, काम कसले गर्छ कसले गर्दैन, कोसँग इमान्दार छ कसले व्यक्तिगत स्वार्थको काम गर्छ। राम्रोसँग गर्ने मान्छेलाई एप्रिसिएट गर्ने, नराम्रोलाई सरी भनिदिने। त्यहाँ म आफूलाई पनि छलफल लोकतान्त्रिक हुन्छ, प्रजातान्त्रिक हुन्छ, कार्यान्वयन चाहिँ अटोकार हुन्छ, बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने मान्छे हो म। र मलाई भाषण गर्न कन्भिन्स गर्न हुँदै परिणामबाट, कुराबाट भन्दा कामबाट परिणाम दिने मन लाग्छ। हुन्छ, धेरै धेरै शुभकामना छ तपाईँलाई, अगाडि बढ्नुहोस्। हाम्रो साथ छ, धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।